नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौ, जनमतलाई कदर गर्दै फरक प्रसंग र सूत्रमा बहस गर्छौ, समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौ। हिजो आज र भोलिका प्रसंगमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अरियाल। महालेखा परीक्षकको 56 प्रतिवेदन अनुसार आर्थिक अनुशासन कुल्चेको सम्बन्धमा निकै निराशाजनक तथ्याङ्कहरू बाहिर आएका छन्। सार्वजनिक अहोदामा बसेकाहरू अधिकारको चरम दुरुपयोग गर्दै लुट र भ्रष्टाचारको साम्राज्य फैलाएका छन्। अनियमितताको छानबिन गर्न खडा गरिएका निकायहरू पनि निरीह जस्तै छन्। अख्तियारले पनि तल्ला तहका केही कर्मचारीलाई डाम्नु बाहेक ठुल्ठुला भ्रष्टाचार र व्यतिथिका कुकर्मलाई उजागर गर्न सकेको छैन। केही काण्ड बाहिर आए पनि उच्च अहोदाका व्यक्तिको संलग्नता देखिन साथ त्यसलाई सामसुम पार्नेतर्फ नै सबैको ध्यान जाने गरेको छ। सरकारले भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न भन्ने रटान त लगाइरहेको छ, तर त्यो व्यवहारमा कसैले अनुभूति गर्न सकेको छैन। विकासका नाममा करोडौं रकम हिनामिना गरिएको छ, चारैतिर व्यतिथि, अनियमितता र दण्डहीनता मौलाइरहेको छ। कानुनका ठेलीहरू त छन्, तर ठुला ठाला व्यक्तिका लागि तिनको कुनै प्रयोजन छैन। यी सबैका बीच समृद्ध नेपाल सुखी नेपालीको नारा भने बिकेकै छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन अनुसार मुलुकको आधा बजेटको अवस्था नै बेहिसाब देखिएको छ। विगतको वर्षभन्दा झन्डै 30% बेरुजु बढेको छ। बेरुजुका अतिरिक्त लेखा परीक्षण बक्यौता, राजस्व बक्यौता, शोध भर्ना लिनुपर्ने वैदेशिक अनुदान तथा ऋण रकमका सम्बन्धमा समयमा नै कारवाही गरी टुङ्गो लगाउनु पर्ने अद्यावधिक रकम ₹3,06,18 करोड रहेको छ। सो रकम गत वर्षभन्दा 46.11% बढी हो। यो बढेर कुल अद्यावधिक कारवाही गरी टुङ्गो लगाउन 6,83,66 करोड पुगेको प्रतिवेदनले देखाएको छ। संघीय सरकारी निकायतर्फ 20,08,84 करोड रुपैयाँको लेखा परीक्षणबाट 1,06,34 करोड रुपैयाँ बेरुजु देखिएको छ, जुन कुल लेखा परीक्षण रकमको 5.29% हो। 4,841 संघीय सरकारी कार्यालयको लेखा परीक्षण गरेकोमा 3,000 कार्यालयमा बेरुजु देखिएको छ। यसले हाम्रा सरकारी निकाय कति जवाबदेही छन् भन्ने प्रश्न हुन्छ। संघीय सरकारी कार्यालयतर्फ सबैभन्दा बढी बेरुजु अर्थ मन्त्रालयमा देखिनु झन् लाजमर्दो कुरा हो। अर्थमा 31,53 करोड रुपैयाँ बेरुजु देखिएको हो, जुन कुल बेरुजु रकमको 29.66% हो। त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 20,66 करोड, रक्षा मन्त्रालयमा 11,23 करोड रहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समेत 3,73 करोड रुपैयाँ बेरुजु देखिएको छ। महालेखा परीक्षकको 57 प्रतिवेदनले आर्थिक वर्ष 2075-76 कुल बेरुजु मध्ये 97% बेरुजु मुख्य 10 मन्त्रालयको भएको देखाएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश भएको उक्त प्रतिवेदनमा आर्थिक वर्ष 2075-76 मात्रै कुल बेरुजु रकम 1,32,69,59,00,000 रुपियाँ रहेको उल्लेख छ, जसमध्ये 97% बेरुजु मुख्य 10 मन्त्रालयको रहेको छ। महालेखा परीक्षक कार्यालयका नायब महालेखा परीक्षक महेश्वर काफ्लेले आर्थिक वर्ष 2075-76 निस्किएको कुल बेरुजु रकम मध्ये 97% बेरुजु मुख्य 10 मन्त्रालयमा रहेको बताउनुभयो, जसमध्ये सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयको रहेको उहाँले बताउनुभयो। अर्थ मन्त्रालयको 19,06,68,00,000 रुपियाँ बेरुजु रहेको छ।
त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 14 अर्ब रुपैयाँ, रक्षा मन्त्रालयको 9 अर्ब रुपैयाँ, प्रधानमन्त्री कार्यालयको 4 अर्ब रुपैयाँ, खानेपानी मन्त्रालयको 4 अर्ब 28 करोड रुपैयाँ, शहरी विकास मन्त्रालयको 3 अर्ब 34 करोड रुपैयाँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 2 अर्ब 95 करोड रुपैयाँ, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको 2 अर्ब 63 करोड रुपैयाँ, ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयको 2 अर्ब 14 करोड रुपैयाँ र संचार तथा सूचना प्रविधि मन्त्रालयको 1 अर्ब 38 करोड रुपैयाँ बेरुजु देखिएको छ। यस बाहेक अन्य मन्त्रालयहरूको कुल बेरुजु 6 अर्ब 54 करोड 60 लाख रुपैयाँ देखिएको छ। आर्थिक वर्ष 2075-76 सम्मको कुल बेरुजु रकम भने 6 खर्ब 64 अर्ब 44 करोड रुपैयाँ रहेको छ। जम्मा बेरुजु चाहिँ 1 खर्ब 32 अर्ब 99 करोड बेरुजु देखिएको छ। यसमा चाहिँ 51 खर्ब 71 अर्ब 64 करोडको बेरुजु के अरे लेखा परीक्षण सम्पन्न गऱ्यौँ भने त्यो लेखा परीक्षण गरिएमध्ये सबभन्दा बढी बेरुजु देखिने 10 मन्त्रालयहरूलाई हामीले चाहिँ यहाँ उल्लेख गरेका छौँ, हामीले चाहिँ प्रतिवेदनमा उल्लेख गरेका छौँ। त्यसमा चाहिँ त्यो 10 मन्त्रालयले करिब करिब 97% बेरुजु चाहिँ कभरेज गरेको छ। आर्थिक वर्ष 2074-75 भन्दा आर्थिक वर्ष 2075-76 कुल बेरुजु रकम घटेको देखिन्छ। नायब महालेखा परीक्षक काभ्रेले आर्थिक वर्ष 2074-75 सरकारी निकायहरूको कुल 20 खर्ब 8 अर्ब 84 करोडको लेखा परीक्षण भएकोमा 1 खर्ब 6 अर्ब 34 करोड रुपैयाँ बेरुजु देखिएको र आर्थिक वर्ष 2075-76 कुल 17 खर्ब 56 अर्ब 4 करोडको लेखा परीक्षण हुँदा बेरुजु रकम 71 अर्ब 6 करोड भएको बताउनुभयो। आर्थिक वर्ष 2074-75 लेखा परीक्षण भएको रकमको 5.29% बेरुजु देखिएकोमा आर्थिक वर्ष 2075-76 लेखा परीक्षण रकमको 4.05% बेरुजु देखिएको काफ्लेले बताउनुभयो। उहाँले सबैभन्दा धेरै बेरुजु सार्वजनिक खरिद र आयोजना व्यवस्थापनमा देखिएको बताउनुभयो। आर्थिक वर्ष 74-75 अलिकति बढेको छ 3 खर्ब, अनि फेरि अहिले चाहिँ अलिकति घटेको छ। यो घट्नेमा चाहिँ अब खास गरी सङ्घीय मन्त्रालय निकायका कार्यक्रमहरू निक्षेपित भएर भनौँ त्यसमा चाहिँ तल प्रदेशहरूको उसमा चाहिँ हस्तान्तरण भए, त्यो भएर बजेट चाहिँ अलिकति सङ्घीय मन्त्रालयहरूमा अलिकति घटेको छ। अनि बेरुजु पनि अब कार्यक्रमहरू सँगसँगै कार्यक्रम हस्तान्तरण हुँदाखेरि अब त्यो उहरू पनि त्यो जहाँ बढी अलि समस्या हो क्षेत्र थियो त्योहरू तल्लो तहमा सरेको हुनाले यहाँ चाहिँ अलिकति बेरुजु चाहिँ कम देखेको छ। यो हिसाबले चाहिँ अब यो बेरुजु प्रतिशतलाई मात्र आधार मान्यो भने अलिकति ट्रेन्ड बेरुजुको ट्रेन्ड प्रतिशत घट्दै आएको छ, त्यसले चाहिँ अलिकति वित्तीय फाइनेन्सियल म्यानेजमेन्टमा अलिकति सुधार भएको भन्ने गर्न सकिन्छ। तर यो सङ्ख्याका मात्रै अथवा यो अङ्कमा मात्रै नभइकन वास्तविक व्यवहारमा के छ त भनेर भन्यो भने तर व्यवहारमा हाम्रो चाहिँ त्यस्तो सुधार भएको देखिँदैन। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2075-76 कुल 5,619 निकायको 51 खर्ब 71 अर्ब 64 करोड बराबरको लेखा परीक्षण सम्पन्न गरेको हो। जसमध्ये सङ्घीय मन्त्रालय तथा निकायतर्फ 3,120 कार्यालयहरू, जिल्ला समन्वय समिति 77, प्रदेश मन्त्रालयको 1,000 कार्यालय मध्ये 998 कार्यालय र स्थानीय तह 753 तह मध्ये 743 तहको लेखा परीक्षण भएको छ। त्यस्तै 4 स्थानीय तहले बक्यौता लेखा परीक्षण गराएका छन्। यस्तै समिति तथा अन्य संस्थाहरू 577, संगठित संस्था 93 निकायको वित्तीय लेखा परीक्षण भएको महालेखा परीक्षकको कार्यालयको 57 प्रतिवेदनमा उल्लेख छ। सङ्घीय कार्यालय मात्र होइन प्रादेशिक र स्थानीय तह कार्यालयहरूको अवस्था पनि झनै भद्रगोल छ। थप चर्चा अघि विश्राम। There's a level far beyond the box. It stands out. Many modes beyond any comparison. That's why it's called Level Next. Tata Nexon takes the SUV beyond the next level to Level Next. Tata Nexon. Level Next. ओटै प्रदेशमा गरी 2,62 करोड रुपैयाँको लेखा परीक्षण गरिएकोमा 19 करोड 51 लाख रुपैयाँ बेरुजु देखिएको छ।
747 स्थानीय तहको कुल 5,71,51,00,00,000 रुपैयाँको लेखा परीक्षण भएकोमा 24,14,00,00,000 रुपैयाँ बेरुजु देखिएको प्रतिवेदनमा छ। नीतिगत कमजोरीका कारण मुलुकमा बेरुजु रकम बढेसँगै आर्थिक सुशासनमा गम्भीर चुनौती थपिएको छ। सम्बन्धित निकायको ताकेता र सरोकार भएका निकायको सक्रियताकै बीच पनि बेरुजु घट्नुको साटो हरेक वर्ष बढ्नुले वित्तीय सुशासन र आर्थिक पारदर्शिता थप कमजोर बनेको छ। सरकारी कार्यालय, संवैधानिक अङ्ग तथा सङ्गठित निकाय, स्थानीय तह आदिमा बेरुजु बढ्दो देखिन्छ। महालेखा परीक्षकको 97 प्रतिवेदनले आर्थिक वर्ष 2075-76 को कुल बेरुजु रकम 1,32,59,00,59,00,000 रुपियाँ औल्याएको छ। उक्त बेरुजु सरकारी कार्यालय, स्थानीय तह, सङ्गठित संस्था, समिति, अन्य संस्था र जिल्ला विकास समिति समन्वय समितिले उपयुक्त परिभाषा बमोजिम बेरुजु ठहरिने, आर्थिक फरछोट गर्नुपर्ने, कारबाही गरी टुङ्गो लगाउनुपर्ने अध्यावधिक रकम हो। बढ्दो बेरुजुले आर्थिक प्रशासन सञ्चालनको कमी कमजोरी दर्शाउँछ। बेरुजी सम्बन्धमा कानुनी उल्झन, सार्वजनिक खरिद ऐन, निर्माण व्यवसायको क्षमता र व्यवहार आदिले बेरुजु बढाएको नेपाल सरकारका महालेखा नियन्त्रक गोपीनाथ मैनाली बताउनुहुन्छ। सरकारी कारोबारको अलिकति पनि बेरुजु आउनु हुँदैन थियो, सम्पूर्ण कुराहरू चाहिँ नियमित हुनु पर्थ्यो। तर हाम्रो कानुनी प्रावधानको अनुसार चाहिँ कतिपय यो प्रतिपत्र खोलेको, मोबिलाइजेसन दिएको अथवा समयमा चाहिँ कागजात प्रस्तुत नगरेको आधारमा पनि बेरुजु आएको हुनाले अहिले बेरुजु क्युमुलेटिभ बेरुजु भन्छौँ हामीले। विगत वर्षहरूको समेत बेरुजु देखिँदाखेरि चाहिँ जोडेर आउँदाखेरि चाहिँ 6 अर्ब जति बेरुजु छ। तर गत वर्षको बेरुजु चाहिँ जम्मा 1,32,00,00,000 भनिसकेपछि, 132 अर्ब भनिसकेपछि त्यो धेरै ठुलो बेरुजु होइन। तै बेरुजुको प्रक्रिया सुधारमुख छ। हामीले चाहिँ केही आर्थिक अनुशासनका नयाँ विधिहरू, त्यसमा गर्ने कडाइहरू, त्यसको चाहिँ क्षमता विकास र लेखा प्रणालीमा गरेको सुधार, हाम्रो चाहिँ निरन्तर गरेको अनुगमनको आधारमा चाहिँ बेरुजुको अङ्क क्रमशः घटेको छ। तर हाम्रो प्रयास चाहिँ जिरो बेरुजु बनाउनेतर्फ हुनुपर्छ, त्यो चाहिँ हुन सकेको छैन। यसपटक लकडाउनका कारण झन्डै 3 महिना फरछोट नियमित गर्ने अवसर पाएका कारण अघिल्लो वर्षको तुलनामा बेरुजु घटेको देखिन्छ। महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदन अनुसार गत वर्ष कुल बेरुजु झन्डै 1,33,00,00,000 रुपियाँ छ। अघिल्लो वर्ष 1,41,00,00,000 रुपियाँ थियो। सङ्घीय सरकारको तर्फबाट 70,69,00,00,000 र प्रदेश तहमा 8,19,00,00,000 बेरुजु छ। स्थानीय तहमा 38,12,00,00,000 रुपियाँ बेरुजु छ। अघिल्लो वर्षको तुलनामा प्रदेश र स्थानीय तहको बेरुजु बढेको महालेखा नियन्त्रक मैनाली स्वीकार गर्नुहुन्छ। वास्तवमा नियमित रूपमा चाहिँ हामीले त्यस्ता कदमहरू चालिरहेका छौँ, भनेको मतलब काम गरेको डेस्क मोनिटरिङ अथवा आवधिक प्रतिवेदनहरूमाथिको चाहिँ मोनिटरिङ, अथवा चाहिँ हामीले चाहिँ क्रियास्थल र जहाँ जहाँ काम हुन्छ त्यहाँ त्यहाँ गएर पनि हामीले अनुगमन गर्नुपर्ने हुन्छ, होइन। महालेखा परीक्षक कार्यालय त लास्टमा गएर चाहिँ उसले चाहिँ रुजु बिरुजु हेरिदिने ओर्ने र सरसल्लाह सुझावहरू सम्माननीय राष्ट्रपतिज्यू मार्फत हामीलाई चाहिँ एउटा सजग गराइदिने निगरानी राख्ने काम गर्छ। तर स्वयं व्यवस्थापन जबसम्म चाहिँ जनाएको हुँदैन, बिरुजुको कुराहरू चाहिँ हामीले जिरोमा ल्याउन अथवा चाहिँ अपेक्षित रूपमा घटाउन सक्दैनौँ। त्यस कारणले चाहिँ हामीले चाहिँ आन्तरिक रूपमा आन्तरिक नियन्त्रण प्रणाली भन्छौँ हामीले, म्यानेजमेन्ट कन्ट्रोल सिस्टम, प्रमुख लेखा उत्तरदायी अधिकृत भनेको सचिव, जिम्मेवारी व्यक्तिहरू भनेको खर्च गर्ने पदाधिकारीहरू र चाहिँ ट्रेजरी सञ्चालन गर्ने भनेको चाहिँ लेखाको कर्मचारी, यी सबै पक्षहरूमा चाहिँ एउटा चाहिँ प्रतिबद्धता, जागरुक तहको प्रतिबद्धता चाहिन्छ। त्यो जुन प्रतिबद्धताले चाहिँ तपाईँको आर्थिक कारोबारलाई पारदर्शी, सदाचारयुक्त र कानुनसम्मत बनाउँछ। यो कुराहरू गर्ने सन्दर्भमा चाहिँ हामीले केही लेखा मानकहरू, आन्तरिक लेखा परीक्षणका चाहिँ मानकहरू, आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्थीकरण गर्ने, अनि तपाईँको सफ्टवेयर बेसमा चाहिँ हामीले चाहिँ सूचनाहरू ग्यादर गर्ने र सूचनाको चाहिँ इन्डेक्स गराउने काम र त्यसैको आधारमा चाहिँ मोनिटरिङ गर्ने कामहरू र आवश्यक हुँदाखेरि चाहिँ हामीले चाहिँ फिल्डलाई नै अनुगमन र अवलोकन गर्ने कुराहरू अगाडि बढाएका छौँ, जसले गर्दाखेरि आउने वर्षहरूमा चाहिँ यो बेरुजुको कुराहरू चाहिँ क्रमशः घट्दै आउँछ। असुल उपर गर्नुपर्ने करिब 24,32,00,00,000 रुपियाँ गम्भीर प्रकृतिको अनियमितता र प्रचलित ऐन र नियमको ठाडो उल्लङ्घन हुने गरेको खर्च हो। नियमित गर्नुपर्ने बेरुजु 62,17,00,00,000 छ। पेस्की बेरुजु 46,59,00,00,000 रुपियाँ छ।
गत वर्षको तुलनामा असुल उपर गर्नुपर्ने प्रकृतिको बेरेजो निकै घटेको छ। स्थानीय तहतर्फ गाउँ र नगरपालिकाको आर्थिक अनुशासनहीनताका कारण बेरेजु बढेको सहजै देखाउँछ। महालेखाको आर्थिक प्रतिवेदन अनुसार ठूला महानगरपालिकाहरूको बेरेजु 8.73 अर्ब रुपियाँ छ। काठमाडौँ महानगरपालिकाको मात्रै 2.87 अर्ब रुपियाँ बेरेजुमा छ। त्यसपछि वीरगन्जको ललितपुर र पोखरा पनि बढी बेरेजु हुने महानगरपालिकामा परेको देखिन्छ। यता उपमहानगरपालिकाको अवस्था पनि उस्तै छ। 10 उपमहानगरपालिकाको कुल बेरेजु 2.38 अर्ब रुपियाँ छ। जनकपुर उपमहानगरपालिकाले लेखा परीक्षण समेत गराएन। गाउँपालिकाहरूको कुल बेरेजु 15 अर्ब छ। यो समग्र अवस्थाको परिणामले नेपालीको थाप्लोमा ऋणको भार एक तिहाईले वृद्धि भएको छ। अघिल्लो वर्ष प्रति नागरिक 24,000 ऋण रहेकोमा त्यो बढेर 31,000 बढी पुगेको छ। आन्तरिक ऋण 3,91,16 करोड रुपैयाँ र वैदेशिक ऋण 5,24,15 करोड रुपैयाँ रहेको छ। थप चर्चा अघि विश्राम। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माण सामग्रीको महत्त्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। 3 दशक भन्दा अघिदेखि मेलम्सीको गीत गाउन सुरु भए पनि तिर्खा मेट्ने काठमाडौँवासीको सपना अझै अधुरो छ। पटक पटकका सरकारले मेलम्सीलाई चुनावी माध्यम बनाएर अनेकौँ झुटा आश्वासन बाँडे, तर पटक पटक नागरिकलाई झुक्याइयो। मेलम्सीको नाममा धेरै नेताहरूले बेइमान गरेका छन्। कैयौँ समय अल्मलिएरै पछिल्ला वर्षमा मेलम्सी आयोजनाले ठोस आकार दिँदै थियो। तैपनि पानी राजधानीमा खस्ने भाका घरिघरि तोकिन्थ्यो अनि के काण्ड आइलाग्थ्यो वा रचिन्थ्यो र फेरि निर्धारित तिथि पर सर्थ्यो। पछिल्लो समय अब चाहिँ भाका नसर्ला कि झैँ भइसकेको थियो। अघिल्लो साता अर्थात् असार 21 गते आइतबार आयोजनाले राजधानी जोड्ने 26.5 किलोमिटर सुरुङ मार्गको 800 मिटरमा पानी खसालेर सफल परीक्षण नै गरेको थियो। केही गतिमै परीक्षण सफल हुँदै गए भदौ अन्तिम बाटै उपभोक्तालाई पानी वितरण भइसक्ने बताइएको थियो। तर यसैबीच मङ्गलबार मेलम्ची आयोजनामा दुःखद घटना भएको छ। काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई सहज रूपमा खानेपानी सेवा उपलब्ध गराउन बहुप्रतीक्षित मेलम्ची आयोजनाको लामो समयदेखि काम गरे पनि अनेकौं उल्झनहरू आइरहेका छन्। मेलम्चीको पानी राजधानी नआउँदै मुख्य सुरुङ मार्गभित्रको गेट मङ्गलबार 81 फुट्दा एक चालक बगेर बेपत्ता भएका छन् भने बेपत्ता इन्जिनियरको बुधबार साँझ शव फेला परेको छ। गत मङ्गलबार आयोजनाको मुख्य सुरुङको गेट नम्बर 17 पानी पुर्याएपछि मुहान स्थलमा कर्मचारी उत्साहका साथ खटिरहेका थिए। पटक पटक दिएको आश्वासन झुट साबित भएकोमा असार 21 गते सुरुङ मार्गभित्र पानी परीक्षणका लागि पठाइएपछि काठमाडौँवासीमा उत्साह जागेको थियो। सोही अवसरमा खानेपानी मन्त्री बिना मगरले सुरुङ मार्गको परीक्षणसँगै मेलम्ची आयोजनाको विषयमा उठ्ने सम्पूर्ण प्रश्नहरूको उत्तर मिलेको बताउनु भएको थियो। आज सगर्वका साथ म तपाईँहरूको माझमा राख्न चाहन्छु, मेलम्ची आयोजनाले थुप्रै प्रश्नहरूको अन्त्य गरिदिएको छ। मेलम्ची आयोजनाले थुप्रै निराशाहरूको अन्त्य गरिदिएको छ। मेलम्ची आयोजनाले थुप्रै थकित प्रतीक्षारत आँखाहरूको आशाहरूलाई उत्साहमा परिणत गरेको छ। विफल आयोजनाको रूपमा, निकै चुनौतीपूर्ण आयोजनाको रूपमा हेर्ने गरेको थियो। यी सबै कुराहरूको अन्त्य गरेको छ र यो विषय आज तपाईँहरूको माझबाट जनतालाई सम्प्रेषण गर्न पाउँदाखेरि हामीलाई निकै खुसी भएको छ। हामी छिट्टै नै मेलम्ची आयोजनाको काम सकियो, आजबाट हामीले पथान्तरणको काम सुरु गर्यौँ र आवश्यक टेस्टिङ प्रक्रिया सकेर हामी आवश्यक नेतृत्वसँग छलफल गरेर हामी उद्घाटनको मिति तय गर्नेछौँ। त्यो उद्घाटनको मिति पनि धेरै टाढा छैन। सुन्दरी जलसम्मको पानी लैजानको लागि महत्त्वपूर्ण मानिने मुख्य सुरुङको मेन गेटलाई बलियोसँग लगाउनको लागि 3 साता लाग्ने आयोजनाले जानकारी दिएको थियो। हेलम्बु गाउँपालिका 1 अम्बाथान स्थित मुहान स्थलको मुख्य सुरुङको गेट नम्बर 17 फुट आएर 20 जोडिएको अम्बाथान अडिटबाट निस्किएको पानीले बाढीको रूप लिँदा सो घटना भएको हो।
आयोजनाका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले दुर्घटना भएपछि सो ठाउँमा प्राविधिक टोली पठाइएको र उक्त टोलीको अध्ययन प्रतिवेदनपछि मात्रै के कति क्षति भयो र काम कति प्रभावित भयो भन्ने स्पष्ट हुने बताउनुभयो। हिजो 81 सुरुङको मुख्य गेट भत्केर दुर्घटना भयो, त्यो दुर्घटनाको अनुमान किन हुन सकेन अहिलेसम्म? त्यो खोजी कार्य कहाँ पुगेको छ? खोजी कार्य चाहिँ भइरहेछ, हामीले गृह मन्त्रालयसँग समन्वय गरेर जो चाहिँ खुलेको र 81 समय पानी आएर दुर्घटना भएको भन्ने बुझेको छ। अहिलेसम्म निर्माण व्यवसायी परामर्शदाताको जिम्मामा भएको हुनाले उहाँहरूले चाहिँ विस्तृत होइन अनुगमन परीक्षण अध्ययन गरेर निकाल्नु पर्छ। ए होइन, ड्याम फुटेको होइन, गेट खुलेको हो। कसरी खुल्यो गेट भने चाहिँ अब हाम्रो निर्माण गरेर उसले चाहिँ हेरेर हामीलाई जवाफ दिएलन होइन, भविष्यमा यस्तो नहुँदैन के गर्नुपर्छ भनेर पनि निर्देशन दिन्छन् होइन परामर्शदाताले। मेलम्सी आयोजना बारे मन्त्रालयले पत्रकार सम्मेलन गरी लगत्तै आयोजना स्थल भएको हेलम्बु गाउँपालिकाले भने आफूहरूसँग कुनै किसिमको समन्वय नगरेको गुनासो गरेको थियो। गेट फुटेपछि निरीक्षणका लागि मुहान स्थल अम्बाथान पुगेर सुरुङ अवलोकन गर्नुभएका हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले सुरुङको 50 मिटर जति भागमा जताततैबाट पानी चुहेर बाहिर निस्केको बताउनुभयो। आयोजनाले आफूहरूसँग कुनै समन्वय नगरेको र निर्माण क्रममा पनि कमसल सामग्री प्रयोग गरेकाले दुर्घटना निम्तिएको उहाँको भनाइ छ। हामीलाई फोटो आए थियो, त्यसपछि हामीले पुगेर हेरे, हेर्दाखेरि के हुन्छ, त्यो गाडी पानी खोलाभित्रै छ। अनि त्यसपछि गएर त्यो दुईजना त हाम्रो त्यहाँको एकजना इन्जिनियर, एकजना हाम्रो सहरी चालक साथी, उहाँ दुईजनालाई बगाएर लिएर गएको रहेछ। अनि दुईजना साथीहरू चाहिँ बिरामी अवस्थामा काठमाडौँ पठाएको छ। खोजी कार्य जारी नै छ। यहाँ त्यो त प्राविधिक रूपमा कमजोरी भन्ने कुरा त प्राविधिक रूपमा तपाईँको राम्रो र प्राविधिक हिसाबले त राम्रो भयो, त त्यो ब्लास्ट हुँदै हुँदैन नि होइन। त्यो कुरा त तपाईँको हिजो फुटेकोबाटै त्यतिकै प्रमाणित भइहाल्यो, त्यो त हाम्रो अर्कोले भन्नुभन्दा नि होइन। तपाईँ यहाँ त तपाईँ के हुन्छ नि, यहाँ रिक्स कुरा चाहिँ के भयो भने, जस्तै अहिले तपाईँको 9 किलोमिटरमा मात्रै पानी हालेको हो जख्मसम्म मात्रै होइन। यदि त्यो हिजो त्यो पानी चाहिँ सुन्दर जलसम्म नै तपाईँको 36 किलोमिटरमा यदि हालेको थियो र त्यो टन्ना पानी थियो र यसरी तपाईँको त्यो के अरे सुरुङ्गो जुन गियर चाहिँ ब्लास्ट भएको हो भने यो हाम्रो यो मेलम्ची खोलाको नजिकको बस्तीहरू सब पकाउँथ्यो। मेन रिस्क कुरा चाहिँ त्यो भयो कि। त्यस कारण अब हामीलाई शङ्का केमा शङ्का उत्पन्न भयो भने क्वालिटी यता सरकारले कहिले मेलम्चीको पानी काठमाडौँ ल्याउँछ भनेर काठमाडौँवासी भने प्रतीक्षामा छन्। मेलम्चीको खाने पानी खानु त कता कता उल्टै ढल फुटेर मान्छे मरिसक्यो भन्छ। त्यस कारण यो चाहिँ कदापि यो दसैँमा खान सक्दैन, एकदम सत्य कुरा हो। र यो मेलम्चीमा पनि भ्रष्टाचार गर्ने यो लामो लङ टर्म प्रोजेक्ट हो। यो प्रोजेक्ट पनि जनतालाई झुक्याउने ठग्ने यो विद्युत प्राधिकरणको जस्तै चाल हो कि। यसो गर्छु भन्ने उसो गर्छु भन्ने लास्ट टाइममा केही पनि नगर्ने, यस्तो दसैँ र असोजमा मेलम्चीको पानी खुवाउने भनेको आजभन्दा 5 वर्ष अगाडिदेखि नै हो, अहिलेसम्म खुवाएको छैन र यो वर्ष पनि खुवाउँदैन। खै यो भनेको 20 वर्ष भइसक्यो, सरकारको केही विश्वासै लाग्दैन। यो नाकाम सरकार कामै छैन नि, काम छ त हामीलाई। अहिलेसम्म ढल त्यो ढल पाइप मात्रै आयो, पानी कहिले आउने? अर्को वर्ष आउने, अर्को पुस्तामा आउने? सबै गफै मात्र भयो, सरकारको कामै छैन होइन। अब काठमाडौँ दसैँसम्म कहिले दसैँसम्म कतिवटा दसैँ आउने? अबको 20 वर्षको दसैँ आउने कि? यस्तो दस सरकारले अति नै गरिसक्यो। यो मेलम्चीको अस्ति पानी जुन हामीले कुरा सुन्यो होइन, त्यो कुरा सुनेको ठिक छ होइन, आउँछ भने हामी पनि खुसी हुन्छौँ, नागरिक हो होइन। तर अस्ति भर्खर के भने, यत्रो 20 वर्ष लगाएर काम गरेको, अस्ति फेरि त्यो जुन सुरुङ बनाएको थियो नि, त्यो सुरुङ फेरि भत्क्यो अरे। अनि कस्तो काम गरेको? यो काम गराइ हो यो कस्तो भने, 20 वर्ष वेट गर्यो, त्यो वेट गरेको के बेनिफिट आयो त भन्दाखेरि, अझ स्टिल होइन जुन टेन्डर प्रक्रिया गरेको थियो नि 3 करोडले हुने चिज होइन, कति फेरि अर्को टेन्डर प्रक्रिया गरेर 1 अर्बमा फेरि लग्यो अरे। यो के सिधै खानीमा विचार गरेको? जनता सोझो छन्, जनता लाटो छन् भनेर हेपेको? आजको जनता भनेको होइन सोझो छैनन् क्या, सब एजुकेटेड छन्, वेल एजुकेटेड छन्, सबलाई देशको चिन्ता छ होइन, सबलाई देशको बारे थाहा छ होइन। र गभर्मेन्टले अब चाहिँ के एउटा विचार गरे हुन्छ भने, जनता लाटो छैनन्, जनताले बुझ्न थालिसकेका छन् होइन, अब पनि तिमीहरूले यही प्रक्रियाले काम गर्ने र यही मेथडबाट काम गर्ने हो भने होइन, देशमा होइन ठुलो दुर्घटना घट्छ होइन। यो चाहिँ एकदम पोजिसनमा लिडरसिपहरूले होइन बुझ्नुपर्ने जरुरत छ। सरकार परिवर्तन भएपछि मेलम्ची खानेपानी आयोजनाको सुरुङ र विभिन्न निर्माण स्थलको निरीक्षण गरिने गरिएको छ।
तर आयोजनाले काठमाडौँमा चाँडै पानी पुर्याउने प्रतिबद्धता व्यक्त गरेको कैयौँ पटक भइसकेको छ। गत जेठ 26 गते प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत खानेपानी मन्त्रालयका विभिन्न शीर्षकमा विनियोजन भएको बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै मन्त्री मगरले मेलम्चीमाथि वर्षौंदेखि उठ्दै आएका प्रश्नहरूको बिट मार्ने समय छिट्टै आउने बताउनु भएको थियो। यता सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षको सुरुदेखि नै मेलम्चीको पानी उपत्यकावासीलाई खुवाउने वाचा गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संघीय संसदमा प्रस्तुत गरेको बजेटमा 2 दशकदेखिको सपना मेलम्ची खानेपानी आयोजनालाई उच्च प्राथमिकता दिएको आश्वासन दिनुभएको थियो। चालु आर्थिक वर्षको बाँकी काम सम्पन्न गर्ने गरी नयाँ आर्थिक वर्षको सुरुवातीदेखि नै मेलम्ची पानी वितरण गरिने उहाँले बताउनु भएको थियो। कोरोना भाइरसले निम्त्याएको केही प्राविधिक समस्या सल्टिए साउन सुरुदेखि नै मेलम्चीको पानी उपत्यकावासीको घर घरमा पुग्ने बताइएको थियो। सरकारले बजेट मार्फत मेलम्ची आयोजनाको दोस्रो चरणको कामका लागि 5,46 करोड रुपियाँ विनियोजन गरेको छ। आगामी वर्ष आधारभूत स्तरको खानेपानी सुविधा 94% जनसङ्ख्यामा पुर्याइनेछ। मेलम्ची खानेपानी आयोजनाको आधारभूत पूर्वाधार निर्माण कार्य चालु आर्थिक वर्षभित्रै सम्पन्न गरी आगामी आर्थिक वर्षको सुरुदेखि नै काठमाडौँ उपत्यकामा खानेपानी वितरण गरिनेछ। यो आयोजनाको दोस्रो चरणको निर्माण कार्य सुरु गर्न समेत रु 5,46 करोड विनियोजन गरेको छु। मेलम्ची उपत्यकामा पुर्याएपछि दोस्रो चरणमा एउटै सुरुङ मार्फत लार्के र याङ्की खोलाको पानी लैजाने सरकारको दीर्घकालीन योजना रहेको छ। दोस्रो चरणको प्रारम्भिक काम सुरु भइसकेको आयोजनाले जनाएको छ। लार्के र याङ्गीबाट मेलम्ची सुरुङमा 17 करोड लिटर पानी थपिएपछि उपत्यकामा दैनिक 51 करोड लिटर पानी आपूर्ति हुनेछ। सुरक्षित भनिएकै गेट नम्बर 17 कसरी फुट्यो यकिन भइसकेको छैन। मुख्य सुरुङभित्रको संरचना नै भत्किएको छ। जाँचबुझका लागि मन्त्रालयले प्राविधिक टोली गठन गरेको छ। त्यसले अध्ययनपछि फुट्नुको प्राविधिक तथ्य प्रकाश पार्ला नै। तर सुरुवाती परीक्षणकै क्रममा भएको यो स्तरको दुर्घटनालाई सबै स्तरबाट गम्भीर रूपमा लिइनुपर्छ। जोखिम र संवेदनशील आयोजना निर्माण र सञ्चालनका विषयमा कुनै पनि सम्झौता गरिनु हुँदैन। भविष्यमा पनि यसतर्फ सम्बन्धित सबै सचेत बन्नै पर्छ। नमस्कार।